नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज बजार हेर्छौँ भने 21.03 अङ्कले चाहिँ घटेको छ, जुन चाहिँ झन्डै 1%ले हुन आउँछ। 0.99%ले चाहिँ आज बजार तल झरेको छ। आजको दिन हेर्छौँ भने 79 वटा कम्पनीहरू, 79 वटा कम्पनीहरूको चाहिँ आज मूल्य बढेर गएको छ भने 161 वटा कम्पनीको चाहिँ मूल्य भने घटेको छ र 6 वटा कम्पनीको मूल्यमा कुनै पनि चेन्जेस छैन। टप गेनरको कुरा गर्छौँ भने बिएनएलले सर्किट लगाएको छ, त्यस्तै केपिसिएल, एसपिसी, बिपिडब्ल्यू, सिकेएचएल है लगायत जस्तै एमकेसिएल, एसजेएलआइसी, युएसएचइसी। सो भिएलयुसिएलले चाहिँ 2 दिन भयो है सर्किट लगाउन थालेको। यो चाहिँ भर्खरै आइपिओबाट लिस्टिङ भएर आएको कम्पनी हो। यो चाहिँ भिजन लुम्बिनी है। त्यस्तै एनडब्लु सिएलले पनि आज सर्किट लगाएको छ। त्यस्तै एमकेएचएल, एमकेजेसी लगायत अन्य कम्पनीहरू पनि आज धेरै कम्पनीहरू चाहिँ आज बढेको छ है त। टप गेनरकै कुरा गर्ने हो भने सर्किट लगाउने कम्पनीहरू नै धेरै छन् आज है। त्यस्तै टप लुजरको कुरा गर्छौँ भने जेबिबिडी 87 एउटा डिभेन्चर रहेको छ। यसले चाहिँ आज नेगेटिभ सर्किट लगाएको छ। त्यस्तै एनआरएम, ह्याथी है र एकेजेसिएलले आज नेगेटिभ सर्किट लगाएको छ। टप टर्नओभरको कुरा गर्छौँ भने शिवम, ह्याथी, सोना, जिसिआइएल है, घोरै सिमेन्ट, त्यस्तै आइएलआई लगायत अन्य कम्पनीहरूको चाहिँ आज टर्नओभर एकदमै धेरै आएको छ। भोल्युमको आधारमा हेर्छौँ भने एचडिएसपिसी, सोना, शिवम, युपिसिएल र जिसिआइएलमा चाहिँ भोल्युम धेरै आएको छ है। ट्रान्जेक्सन वाइज हेर्छौँ भने सोनामा धेरै ट्रान्जेक्सन भयो आज, त्यस्तै ह्याथीमा, जिसिआइएलमा, सिएलआईमा र आइएलआईमा चाहिँ धेरै ट्रान्जेक्सन भएको हामीले हेर्न सक्छौँ। त्यस्तै गरी आज टर्नओभर नै हेर्छौँ भने आज 7.11 को चाहिँ आज टर्नओभर आएको छ। टोटल टर्नओभर जुन चाहिँ 7.1 अर्ब हुन जान्छ। यो चाहिँ हिजो अस्तिको कम्पेयरमा निकै ठुलो भोल्युम चाहिँ आज आएको छ है। अस्तिको भन्दा पनि आज चाहिँ ठुलो आएको छ है। अब यो कस्तो सङ्केत हो यसको बारेमा हामी टेक्निकल एनालिसिस गर्ने बारेमा त्यति बेला छलफल गरि नै हाल्नेछौँ। त्योभन्दा अगाडि चाहिँ हामी सेक्टर वाइज हेरौँ है त। ब्याङ्किङ इन्डेक्स आज 1.54%ले घटेको छ। आज औसत नेप्से भन्दा धेरै घटेको छ। डेभलपमेन्ट ब्याङ्क 1.38%ले घटेको छ। फाइनेन्स भने 1.64%ले घटेको छ। त्यस्तै होटल एन्ड टुरिज्म 1.48%ले घटेको छ। हाइड्रो पावरमा अलिकति झिनो वृद्धि चाहिँ छ, तर खासै धेरै बढेको चाहिँ छैन। इन्भेस्टमेन्ट हेर्छौँ भने 3.89%ले घटेको छ। लाइफ इन्सुरेन्स 0.52%ले बढेको छ। म्यानुफ्याक्चरिङमा 2.75%को चाहिँ आज यसमा गिरावट भएको छ। हिजो अस्ति एकदमै ठुलो बढेको पनि थियो, त्यस कारणले यतिसम्मको गिरावट हामीले आश गर्न नै सक्छौँ। माइक्रो फाइनेन्स 1.38%ले घटेको छ। म्युचुअल फन्डमा सानो करेक्सन छ 0.12%को। नन लाइफ 0.56%ले बढेको छ। अदर इन्डेक्स 0.97%ले बढेको छ। ट्रेडिङ इन्डेक्स 3.11%ले घटेको छ है त। अब लागौ टेक्निकल चार्टतर्फ। यो चाहिँ भयो अहिलेको चाहिँ आजको मार्केट डेटा एनालिसिस। अब चाहिँ टेक्निकल एनालिसिसतिर जाउँ है त। सो लगातार 2 दिन भयो बजारमा करेक्सन आउन थालेको। अब 2 दिन करेक्सन आउँदैमा हामी अब कतिको सतर्क हुनुपर्छ त है। मैले तपाईँलाई यो डिसेम्बर 20 मै बी केयरफुल है भनेर मैले एउटा भिडियो पनि बनाएको थिएँ है। तपाईँले लास्ट मेरो भिडियो चेक गर्न सक्नुहुन्छ। यो दिनकै थियो है, डिसेम्बर 20। सबैको पोर्टफोलियो सायद हरियो भएको बेला मैले चाहिँ अब बी केयरफुल है, अब चाहिँ एउटा सानो करेक्सन हामीले एक्सपेक्ट चाहिँ गर्न सक्छौँ है। त्यस कारणले तपाईँहरू रिस्क मिनिमाइज अथवा प्रफिट बुक गर्न सक्नुहुन्छ र किन्न छुटाउनु भएको साथीहरूले अर्को करेक्सन कुर्ने पनि टाइम नजिकै छ भनेर मैले चाहिँ भनेको थिएँ र नभन्दै आज 2 दिन भयो करेक्सन हुन थालेको है त। अब हाम्रो यो बजार अहिले पनि एउटा सपोर्टकै लेभलमा छ। ट्याक्कै आज सपोर्टकै लेभलमा आएको छ हेर्ने हो भने है। यहाँबाट पनि बजार बढेको थियो, यहाँ पनि एउटा रेजिस्टेन्सको काम पहिला गरिसकेको कारणले है यहाँनिर चाहिँ एउटा सपोर्ट हुन जान्छ है। किनभने यसले ब्रेकआउट गरिसक्यो, रिटेस्ट गर्न आयो। अब यहाँबाट बढ्ने चान्स पनि धेरै छ र यहाँ चाहिँ यहाँबाट चाहिँ बढ्न सकेन, यहाँ सपोर्ट लिन सकेन भने चाहिँ अर्को हाम्रो भनेको चाहिँ यतातिर हुन जान्छ है। यहाँनिर यो क्यान्डल जहाँबाट बढेको छ र यो चाहिँ जहाँनिर रेजिस्टेन्स भएको छ र यहाँ पनि जहाँनिर रेजिस्टेन्स देखिएको छ, यो चाहिँ सपोर्ट हुन जान्छ, जुन चाहिँ फेरि झन्डै 2040 को लेभलमा चाहिँ हुने चाहिँ देखिन्छ
है। तर यति भन्दैमा तपाईँहरू अब आत्तिएर सेल गरिहाल्नुहोस् भन्न खोजेको चाहिँ होइन है। आज जुन लगानीकर्ताहरूले किने उहाँहरूले पनि अब यो करेक्सनमा किन्न पाइँदैन, पछि किन्न पाइँदैन भनेरै आँट गरेर किनेका लगानीकर्ताहरूले हुन् र सेल गर्नेले पनि अब यहाँबाट बजार फेरि खस्छ भनेरै सेल गरे हुन् है। यहाँ दुईटै पार्टी अब को राइट को रङ भन्ने कुरा दुवै राइट हुन् होइन। अब जसले चाहिँ अब अलिकति प्रफिट भइसकेको थियो उहाँहरूले सेल गर्नु पनि पर्छ, गरेन भने हामी जस्ता किन्न छुटाउनु भएको साथीहरूले कहिले किन्ने त होइन। राम्रो मूल्य नै पाएन भने त मार्केट क्रास हुन्छ भोलि है। र आँट गर्ने मान्छेहरू पनि उत्ति नै छन्। त्यस कारणले अब भोलिको दिनमा यहीँबाट सपोर्ट लिएर माथि गयो भने हामी अझै थप बाई गर्छौँ होइन। अब भोलि पनि बजार दिनभरिको कारोबार हेर्दाखेरि घट्ला जस्तो छ भने चाहिँ तपाईँलाई प्रफिट छ भने सेल गर्नु होला है। प्रफिट छ भने सेल गर्नु होला र फेरि तल फेरि किन होला नि त होइन। तर अब यदि अर्को सपोर्ट भनेको फेरि यहीँ छ, अब यहीँ फेरि घटेर गइहाल्छ भने किन सेल गर्नु भन्नुहुन्छ भने यसो ट्रेडिङ हुँदैन। ट्रेडर भनेकै फास्ट डिसिजन गर्नेले चाहिँ हामी ट्रेडिङ भन्छौँ भने अब अलरेडी यहाँ हामीले कति दिन 2 दिन त गुमाइसक्यौँ। अब भोलि एउटा राम्रो स्विङ आएको बेला इन्ट्राडेमै एउटा राम्रो बढेको टाइममा जस्तै हामीले 5 मिनट टाइम फ्रेममा पनि हेर्छौँ भने त बढेको थियो होला नि त होइन दिनभरिमा है। यहाँसम्म बढेको थियो हेर्नुहोस् त, घट्न त यहाँसम्म घट्यो तर झन्डै यहाँसम्म बढेको छ। आज डिसेम्बर 24 ओके यहाँसम्म बढेको छ। सो हामीले यो पोइन्टमा बेच्न सक्थ्यो होला नि त होइन। त्यस्तै अब भोलिको दिन पनि यस्तै चान्स दिन्छ स्योरै हो होइन। यदि 5 मिनटको पनि टाइम फ्रेममा एकछिनमा टेक्निकल हामीले हेरि नै हाल्नेछौँ। अहिले फेरि जाउँ हामी 1 डे चार्टमा है त। 1 डे चार्टमा जाउँ। सो यहाँनिर हेर्दाखेरि के देखियो त अब भन्दाखेरि तपाईँहरूले क्विक डिसिजन लिएर सेल कि त बाई के गर्ने हो फटाफट गर्नु होला है। प्रफिट छ भने पक्कै पनि बुक गर्नु परिहाल्यो। यदि भर्खरै किन्नु भएको छ अब 5-6% घाटामै 5-6% घाटामा त जान नपर्ने हो, तर 1-2% घाटामा हुनुहुन्छ भने चाहिँ कुर्नु होला है कृपया। फेरि तपाईँले सेल गर्नुहुन्छ उता फेरि बढिदिन्छ, त्यस्तो पनि हुनसक्छ। त्यस कारणले तपाईँले भर्खरै बाई गर्नुभएको छ भने तपाईँले पेसेन्स चाहिँ राख्नुपर्छ है त बजारमा कमाउनुको लागि है। र प्रफिट छ भने अलिकति रिस्क पनि मिनिमाइज हुन्छ, प्लस नेक्स्ट टाइम किन्नको लागि अलिकति हामीसँग क्यापिटल पनि हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ सेल गर्दा र बाई गर्दा दुइटैमा कुन बेला बाई गर्ने र कुन बेला सेल गर्ने मैले दुइटै चाहिँ भनिसकेको छु। अब बजार के कस्तो भोलिको दिन होला भन्ने कुराको लागि चाहिँ भोलि नै नभनौँ, अब आगामी दिनमा चाहिँ के कस्तो छ त इन्डिकेटरहरूले के भन्छ भन्ने कुराको लागि चाहिँ हामी पहिला एमएसिडी हेर्छौँ। एमएसिडी अनुसार हेर्छौँ भने चाहिँ एमएसिडी चाहिँ एक्सट्रिम बुलिस जोनमै छ है। हामीले यसमा डिनाइ गर्न मिल्दैन। तर के भयो भन्दाखेरि यो जुन एमएसिडी लाइन छ यो चाहिँ अहिले स्ट्रेट हुन पुगेको छ है। अब केही टाइमसम्म चाहिँ यसमा सानो करेक्सन देख्न सक्छौँ, तर यो भन्दैमा अब सेल भइहाल्छ भने सेल सिग्नल त आएकै छैन नि है। 2 दिन घट्दैमा सेल सिग्नल आएको हुँदैन। पहिला पनि हामीले विगतमा हेर्ने हो भने कुनै पनि बुल आउँदाखेरि अथवा सानो स्विङ पनि आउँदाखेरि चाहिँ एकहोरो मार्केट बढ्दिँदैन होइन। जस्तो यहाँनिर हेर्छु एक दिन घट्यो फेरि बढिहाल्यो, ठिक छ यहाँ त धेरै सजिलो थियो ट्रेड गर्न। तर हामीले यस्तै डराउने हो भने त यहाँनिर हेर्नु त 3 दिन लगातार ठुल्ठुलै घटेको छ। 3 दिन के भन्नु 4 दिनै भनौँ न घटेको छ। यहाँबाट त बल्ल बढ्न सुरु भएको छ होइन। र फेरि त योभन्दा त हायर हाई बनाएकै हो होइन, फेरि घट्यो, फेरि योभन्दा हायर हाई त यहाँनिर बनाएकै छ नि होइन। त्यस कारणले गर्दाखेरि यति राम्रो स्विङ चाहिँ मलाई लाग्दैन कि यति मात्र स्विङमा टर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब 2 दिन घट्यो, एक दिन म्याक्सिमम अझै घट्न सक्छ। यदि घट्यो भने चाहिँ एक दिन अझै घट्ला मेरो हिसाबमा चाहिँ है। मेरो एनालिसिस अनुसार चाहिँ एक दिन घट्ला म्याक्सिमम, कि त भोलिदेखि नै बढ्न पनि सक्छ अथवा घट्यो भने एक दिन म्याक्सिमम घट्छ जस्तो लाग्छ। यदि त्यसपछि पनि घट्न रोकेन भने चाहिँ हामी चाहिँ फेरि सतर्क हुनुपर्ने हुन्छ, फेरि यो साइडवेज जाने चान्सेस हुन्छ। तर अहिलेको लागि त्यो साइडवेज जाने छाटकाट दूरसम्म कहीँ पनि छैन है त। सो अर्को इन्डिकेटर आरएसआई लगाएर हेर्छौँ भने आरएसआई पनि त निकै मैले भनेको थिएँ है, आरएसआई तपाईँको 80मा पुगिसकेको छ। यो छिट्टै यो एकदमै स्याचुरेट भइसकेको छ कि हाई रिस्क हाई गेन हुनसक्छ भनेको थिएँ र नभन्दै बजार घट्यो भने त्यहाँबाट सिधै आरएसआई तल आएको छ है। अब आरएसआईमा पनि अलिकति अब यहीँबाट सपोर्ट लिएर गयो भने त बेस्ट भइहाल्यो होइन। लगभग 70को एरियामा सपोर्ट लिएको मान्नु भनेको चाहिँ एकदमै बुलिस हो। तर हामी 70को हाराहारीमा ल सपोर्ट नलिएला भनेरै बुझौँ अहिलेलाई। एक दिन ल करेक्सन भइहाल्यो भने 65-60तिर चाहिँ बजार आरएसआई यहाँनिर 60-65सम्म पुगेर फेरि बढ्छ भने पनि हामीले राम्रो यो स्याचुरेसन पनि घट्छ र यो बढेर जाने हेडरुम पनि बढेर जान्छ क्या
त्यस कारणले गर्दाखेरि यो हाई भयो भने के हुन्छ भन्दाखेरि एकदमै रिस्कीमा हुन्छौँ हामी। ट्रेडरहरूले बरु कमाउला, तर इन्भेस्टरहरूको लागि एकदमै नराम्रो हो आरएसआई बढ्नु भनेको है त। ट्रेडरहरूको लागि फेरि राम्रो हो कि, तर फेरि हामीले क्विक डिसिजन लिन सक्नुपर्छ। यो मेरो मेरो भिडियो हेर्ने लगानीकर्ताहरूले पक्कै यदि बेच्नु भएको छ भने तपाईँहरू एकदमै राम्रो ट्रेडिङ गर्ने नेचरको हुनुहुन्छ भन्ने मैले बुझेको छु। यदि सेल गर्नु भइसकेको छ भने है, र अब सेल गरेर अनि बल्ल अब बाई गर्ने बारे सोच्दै हुनुहुन्छ भने तपाईँहरू एज अ ट्रेडर धेरै राम्रो काम गर्नुभएको छ। यदि तपाईँहरू अलिकति स्टार्टर हो होइन, भर्खर स्टार्ट गर्नुभएको छ भने चाहिँ अब भोलिको दिन क्विक डिसिजन लिनु होला। फाइदा छ भने के अरे सेल गर्नु होला, अनि किन्नको लागि चाहिँ एकदमै रेडी भएर बस्नु होला है। जुन पोइन्टबाट पनि अब बढ्दिन सक्छ, भोलि यहीँबाट बढ्ने चान्स पनि छ, र म्याक्सिमम् घट्यो भने आज जति घट्यो त्योभन्दा धेरै घट्न सक्छ है। झन्डै यहाँसम्म घट्न सक्छ, 2040सम्म घट्ने चान्सेस छ, र यहाँबाट चाहिँ फाइनली फेरि मार्केट बढ्छ। त्यस कारणले किन्नको लागि यो रेन्जदेखि 40को रेन्जको हेर्दै गर्नु होला, सेल गर्नको लागि अपस्विङ हेर्नु होला है त। के छैन, अब यहाँबाट बढ्न सुरु गयो, तपाईँले यहाँ सेलै गर्नुभयो र अलिकति महँगोमा भोलि यहाँदेखि किन्नु पऱ्यो भने पनि नो प्रब्लम होइन, किनभने यति मात्र बढ्नको लागि बढ्दैन नि त बजार त अब के गर्ने 2500-2400सम्म जानको लागि बढ्छ। त्यस कारणले सेल गर्न, अब रिस्क मिनिमाइज गर्नमा पनि कुनै पनि हिचकिच चाहिँ नगर्नु होला है। रिस्क चाहिँ मिनिमाइज गर्दै लानुपर्छ हामीले। प्रफिट भएको बेला बुक गर्दै लानुभयो भने तपाईँहरूको चाहिँ प्रफिट र क्यापिटल गेन दुइटै राम्रो तरिकाले सेफली जान सक्छ है त। हस् त, आजलाई यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, केही सरसुझाव छ भने कमेन्टमा बताइदिनु होला, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त, आजलाई यति नै। धन्यवाद।